सम्माननीय सभामुख महोदय, देशैभर अत्याधिक गर्मी बढेको छ। तापक्रमका पुराना सीमा रेकर्डहरू तोडिएर नयाँ रेकर्डहरू कायम हुँदैछन्। आज गर्मी र लूको कहर छ, बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जंगलले भरिएका छन्। जमिनहरू खडेरीले सुक्खा भएका छन्, जसले गर्दा खेती प्रणालीमा प्रत्यक्ष प्रभाव परी देशका आधा भन्दा बढी जिल्ला खाद्यान्न न्यूनतामा रहेका छन्। जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाई आउने निश्चित जस्तै देखिन्छ। नीति कार्यक्रम र बजेटमा गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्राय छले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको यस्तो भयावह स्थिति आउन नदिन र खास गरी अहिले समग्र पृथ्वीले भोगिरहेको तापक्रम वृद्धि कम गर्न यसको नियन्त्रण